हेलो एंड वेलकम टू आवर चैनल फिजिक्स गुरुकुल। आज के इस वीडियो सेशन में हमी वेलोसिटी टाइम ग्राफ बाटा इक्वेशंस ऑफ मोशन s इज इक्वल टू ut प्लस हाफ at स्क्वायर, v स्क्वायर इज इक्वल टू u स्क्वायर प्लस 2as, v इज इक्वल टू u प्लस at, त्यो संगे संगे डिस्प्लेसमेंट ट्रैवल इन nth सेकेंड निकालना गई रहा छौं र फाइनली हमी कैलकुलस को मेथड बाटा इक्वेशंस ऑफ मोशंस पनि डिराइव गर्न गई रहा छौं। सो विदाउट मच डिले लेट्स जंप इनटू द वीडियो। स्क्रीन में हेर्नु होला हामीसँग यहाँ एक्स एक्सिस छ र वाई एक्सिस छ, जहाँ वाई एक्सिस में हामी भेलोसिटीलाई प्लोट गरेको छौ। त्यही एक्स एक्सिस में हामीले यहाँ टाइमलाई प्लोट गरेका छौ र फाइनली हामीले एउटा लाइन एबी ड्र गरेको छौ। सो यो लाइन एबी माथितिर गइरहेछ र यो स्ट्रेट लाइन भएको कारणले यहाँ हामीले यो भन्न मिल्छ कि यहाँ एक्सेलरेसन कन्स्टेन्ट छ, स्ट्रेट लाइनको स्लोप कन्स्टेन्ट हुन्छ र भिटी ग्राफको स्लोप हामीलाई थाहा छ एक्सेलरेसन दिन्छ, त्यसैले यहाँ एक्सेलरेसनलाई हामी कन्स्टेन्ट मानिरहेछौँ। सो यहाँ ओदेखि एसम्म इनिसियल भेलोसिटी युलाई रिप्रेजेन्ट गरिरहेछ, ओदेखि डीसम्म टाइम इन्टरभल डेल्टा टीलाई रिप्रेजेन्ट गरिरहेछ र हामीले यहाँ बीबाट ओडीमा यानि एक्स एक्सिसमा परपेन्डिकुलर ड्रप गर्न गइरहेछौँ। सो यो जुन परपेन्डिकुलर छ बिडी, यसले फाइनल भेलोसिटी भीलाई रिप्रेजेन्ट गरिरहेछ आफ्टर टाइम डेल्टा टी। सो बिडी भनेको भी भयो र ओए भनेको यु भयो, ओके। अब हामी यहाँ ए पोइन्टबाट परपेन्डिकुलर ड्रप गर्न गइरहेछौँ बिडी लाइनमा र यो पोइन्ट अफ इन्टरसेक्सनलाई हामीले के नाम दियो, सी नाम दियो। सो हामीले के भन्न मिल्छ, यो एसी र ओ ओडी रेक्टेङ्गलको अपोजिट साइड भएको कारणले यो दुवै इक्वल हुन्छ। सो हामीले यहाँ एसीको ठाउँमा स्मल टी लेख्न मिल्छ, यो चाहिँ इक्वल छ। त्यसरी नै ओए जुन छ त्यो बिडी डिसीसँग इक्वल छ, ओए इज इक्वल टु डिसी बिङ अपोजिट साइड अफ दि रेक्टेङ्गल, ओके। सो द्याट इज इक्वल टु यु। अब यो डायग्राममा हामीले टोटल हामीले यहाँ थाहा छ बिडीको भ्यालु, द टोटल भ्यालु अफ बिडी इज भी, सो दिस इज भी, दिस टोटल इज भी र सिडीको भ्यालु कति छ त यु। सो बिडीबाट सिडीलाई सब्ट्र्याक्ट गर्ने हो भने बिसी आउँछ, द्याट मिन्स बिडी भनेको भी हो र सिडी भनेको यु हो। सो भीबाट युलाई सब्ट्र्याक्ट गर्दा बिसीको भ्यालु कति आयो त भी माइनस यु, द्याट इज इक्वल टु भी माइनस यु। सो अब हामी यहाँ के भन्न सक्छौँ, लेट अस कन्सिडर अ पार्टिकल मुभिङ एलोङ अ स्ट्रेट लाइन विथ uniform acceleration small a, let u is equal to initial velocity, that is velocity at t is equal to 0. tesari ne hamile yaha v lai, that is final velocity, that is velocity at t is equal to small t, okay, and capital S is equal to distance covered in time
t in a straight line, and that will represent displacement. Okay, so the velocity time relation v is equal to u plus a t. हामीले थाहा छ द भेलोसिटी ग्राफ द भेलोसिटी टाइम ग्राफ इज अ स्ट्रेट लाइन एबी इन्क्लाइन्ड टु टाइम एक्सिस एन्ड स्लोपिङ अपवर्ड. सो यहाँबाट हामीले के भन्न मिल्छ, बिडी इज ड्रन परपेन्डिकुलर टु टाइम एक्सिस, एसी इज ड्रन परपेन्डिकुलर टु बिडी. अहिलेसम्म हामीले जे भन्यो त्यो चाहिँ हामीले यहाँ लेखिसक्यो. सो अब हामीले के भन्न मिल्छ, ओए इज इक्वल टु सिडी इज इक्वल टु स्मल यु, बिसी इज इक्वल टु भी माइनस यु इज ओके. सो ओडी इज इक्वल टु स्मल टी र एक्सेलरेसन स्मल ए इज इक्वल टु स्लोप अफ भिटी ग्राफ इज इक्वल टु स्लोपको फर्मुला हामीलाई थाहा छ टेन थिटा हुन्छ. सो टेन थिटा इज इक्वल टु बिसी बाई एसी इज इक्वल टु बिसी बाई ओडी. देयरफोर ए इज इक्वल टु अब बिसीको ठाउँमा हामीले एकछिन पहिला निकालेको थियो भी माइनस यु राखिदिने हो र ओडी भनेको यहाँ स्मल टी हो डेल्टा टी, टी भनेको टाइम इन्टरभल हो सो द्याट इज टी अर भी माइनस यु इज इक्वल टु एटी. यहाँ सर्टकटमा हामी टाइम इन्टरभल डेल्टा टीलाई स्मल टीले रिप्रेजेन्ट गरिरहेको छौँ. सो भी माइनस यु इज इक्वल टु एटी, देयर फोर भी इज इक्वल टु यु प्लस एटी. सो यो हाम्रो रिलेसन आएको छ फ्रम द डेफिनेसन अफ एक्सेलरेसन. एक्सेलरेसनको डेफिनेसनबाट आएको छ यो, ल होइन यो डेफिनेसन हो. र अब डेफिनेसनबाट हामी केही लजहरू फिजिक्समा युनिफर्म मोसन युनिफर्म एक्सेलरेसनको लजहरू निकाल्न सक्छौँ. सो अब हामी डिस्प्लेसमेन्ट टाइम रिलेसनलाई हेर्ने हो भने दिस इज डिस्प्लेसमेन्ट टाइम रिलेसन. र हामीलाई थाहा छ डिस्प्लेसमेन्ट टाइम ग्राफमा भेलोसिटी टाइम ग्राफको हामीले एरिया निकाल्ने हो भने डिस्प्लेसमेन्ट आउँछ. सो एरिया अफ भिटी ग्राफ गिव्स डिस्प्लेसमेन्ट. ओके, सो देयरफोर एस इज इक्वल टु अब हामीले यो टी टाइम इन्टरभलमा कति डिस्प्लेसमेन्ट कभर गर्यो त्यो चाहिँ कसरी निकाल्ने, यसको लागि अब हामी यो एरिया निकाल्नु पर्ने हुन्छ. सो यो यति टोटल एरिया निकाल्नु पऱ्यो. सो द्याट मिन्स द एरिया अफ द ट्रापेजियम निकाल्नु पऱ्यो. एन्ड डिस्प्लेसमेन्ट इज इक्वल टु एरिया अफ ट्रापेजियम ओए बिडी ओए बिडी एरिया. ओके, सो एरिया अफ ट्रापेजियम भनेको यो ट्रापेजियम चाहिँ दुईवटा पोर्सनबाट बनेको छ, एउटा रेक्टेङ्गल, यो रेक्टेङ्गल भनेपछि ओएसिडी र अर्को ट्रायङ्गल एबिसी राइट एङ्गल ट्रायङ्गल. सो द्याट इज इक्वल टु एरिया अफ रेक्टेङ्गल ओएसिडी ओएसिडी प्लस एरिया अफ ट्रायङ्गल एबिसी एन्ड द्याट इज इक्वल टु एरिया अफ रेक्टेङ्गल भनेको एल इन्टु बी हो. सो द्याट इज इक्वल टु ओए इन्टु ओडी ओए इन्टु ओडी प्लस एरिया अफ ट्रायङ्गल भनेको हाफ बेस भनेको यहाँ ट्रायङ्गल एबिसीको बेस एसी इन्टु हाइट भनेको बिसी परपेन्डिकुलर छ यसलाई हामीले हाइट लिन मिल्छ. सो यहाँबाट हामीले के भन्न मिल्छ, नाउ हामीलाई थाहा छ यो डायग्राममा हेर्ने हो भने ओए भनेको स्मल यु हो र ओडी भनेको एसी हो र एसी भनेको टाइम इन्टरभल हो. सो स्लोप इज इक्वल टु बिसी बाई एसी अर स्लोप भनेको एक्सेलरेसन हो. सो एक्सेलरेसन इज इक्वल टु बिसी बाई स्मल टी. सो यहाँबाट हामीले के लेख्न मिल्छ, बिसी इज इक्वल टु ए इन्टु टी. सो हामीले यहाँ भ्यालु निकाल्यो, बिसीको ठाउँमा हामीले भी माइनस यु पनि भन्न मिल्छ या एटी पनि भन्न मिल्छ, जहाँ हामीलाई जे चिजको जे कुराको युज हुन्छ त्यो चाहिँ हामी राख्न गइरहेको छौँ. सो पुटिङ दिस भ्यालु इन इक्वेसन वान वी गेट एस इज इक्वल टु युटी प्लस हाफ टी इन्टु एटी. एस इज इक्वल टु यो युटी कहाँबाट आयो एकछिन पहिला हामीले ओए इन्टु ओडीको ठाउँमा युटी आयो प्लस हाफ बेसको ठाउँमा हाम्रो टी आयो र हाइटको ठाउँमा हाम्रो एटी आयो. सो एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर यो हाम्रो रिलेसन आयो. ओके, सो भेलोसिटी सो एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर यो फिजिक्सको डेफिनेसन होइन यो ल हो.
हामीले एक्सेलरेसनलाई डिफाइन गर्यो, भेलोसिटीलाई डिफाइन गर्यो र डिस्प्लेसमेन्टलाई डिफाइन गर्यो, अनि त्यसपछि हामीले युनिफर्म एक्सेलरेसनमा हामीले यो रिलेसन्सहरूलाई राखिसकेपछि यो फाइनली कन्क्लुजन निकाल्यो, म्याथमेटिकल रिलेसन निकाल्यो र यसलाई हामीले फिजिक्सको ल भनेर बुझ्नुपर्ने हुन्छ। सो अब हामी भेलोसिटी डिस्प्लेसमेन्ट रिलेसन हेर्न गइरहेको छौँ। सो भेलोसिटी डिस्प्लेसमेन्ट रिलेसन, ओके। सो अब हामीले के भन्न मिल्छ, डिस्प्लेसमेन्ट इज इक्वल टु, एकछिन पहिला हामीले हेर्यो थियो, डिस्प्लेसमेन्ट भनेको भिटी ग्राफको एरिया हो। सो एरिया अन्डर भिटी ग्राफ, अब यो भिटी ग्राफको एरिया भनेपछि यो के भयो त, एरिया अफ ट्रापेजियम, एरिया अफ ट्रापेजियम ओए बिडी, ओके। एन्ड एस इज इक्वल टु हाफ, अब एरिया अफ ट्रापेजियम हामीलाई थाहा छ, वाट इज द्याट, सम अफ प्यारल साइड, सो हाफ इन्टु सम अफ प्यारल साइड इन्टु हाइट, हाइट भनेको यहाँ के भयो त, परपेन्डिकुलर डिस्टेन्स। सो परपेन्डिकुलर डिस्टेन्स बिट्विन परपेन्डिकुलर साइड्स, ओके। सो एस इज इक्वल टु हाफ, अब सम अफ प्यारल साइड भनेपछि हाम्रो प्यारल साइड कुन कुन छ, यहाँ ओए र बिडी, सो हामीले यहाँ लेख्न मिल्यो ओए प्लस बिडी इन्टु परपेन्डिकुलर डिस्टेन्स, भनेपछि यहाँ परपेन्डिकुलर डिस्टेन्स हामीले परपेन्डिकुलर ड्रप गरेको थियो एसी होइन बिडीमाथि, सो द्याट इज इन्टु एसी, ओके। द्याट इज इक्वल टु एस इज इक्वल टु हाफ, ओए भनेको यु हो प्लस बिडी भनेको भी हो इन्टु टी, र हाम्रो यहाँ एउटा रिलेसन आयो एस इज इक्वल टु वान बाई टू यु प्लस बी इन्टु टी, हाम्रोसँग यो पनि फर्मुला छ, हामी यसलाई पनि युज गर्न सक्छौँ। फर्दर हामी मुभ गर्ने हो भने एस इज इक्वल टु वान बाई टू ओए प्लस बिडी इन्टु, र हामीले एकछिन पहिला नै निकालेको थियो एसीको भ्यालु, र हामीले एसीको भ्यालु कति निकालेको थियो त, एसी भनेपछि द्याट इज स्मल टी, एसी भनेपछि के हो त, सो एसी इज इक्वल टु टी, र हामीलाई थाहा छ टी भनेको के हो त, भी माइनस यु इज इक्वल टु एटी, भी माइनस यु इज इक्वल टु एटी, देयरफोर टी इज इक्वल टु भी माइनस यु बाई ए। सो हामीले एसीको ठाउँमा बिसी बाई ए राख्न मिल्छ, द्याट इज बिडी माइनस सिडी बाई ए राख्न मिल्छ, द्याट इज भी माइनस यु बाई ए राख्न मिल्छ। सो यो साइडमा हाम्रो एस इज इक्वल टु हाफ ओए प्लस बिडी इन्टु इन्टु यो बिडी माइनस सिडी बाई ए, एस इज इक्वल टु वान बाई टू ओएको ठाउँमा यु प्लस बिडीको ठाउँमा भी इन्टु बिडी माइनस सिडी बाई एको ठाउँमा भी माइनस यु बाई ए। सो यहाँबाट हामीले के भन्न मिल्छ, दिस इज ए प्लस बी र ए माइनस बीको फर्मुलामा गयो, सो दिस इज ए स्क्वायर माइनस बी स्क्वायर, बी स्क्वायर माइनस यु स्क्वायर बाई तलमा टु ए, देयरफोर बी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टु टु एएस। सो यो हाम्रो रिक्वायर्ड रिलेसन हो, र यसमा हामीले यु स्क्वायरलाई यो साइड लग्ने हो भने भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस टु एएस, ए डट एस भनेको यहाँ डट प्रोडक्ट हो, ओके। सो अब हामी रिलेसन निकाल्न गइरहेको छ, डिस्प्लेसमेन्ट अफ अ पार्टिकल इन एनएथ सेकेन्ड, एनएथ सेकेन्डको लागि कसरी निकाल्ने त, सो डिस्प्लेसमेन्ट इन एनएथ सेकेन्ड। अब यस कुरालाई बुझ्नुको लागि हामी यहाँ एउटा डायग्राम लिन गइरहेको छौँ। सो यो हाम्रो एउटा होरिजेन्टल सर्फेस छ, र एकजना मान्छे यहाँ ए पोइन्टबाट मुभ गर्न सुरु गर्यो, त्यसपछि त्यो 5 सेकेन्डपछि त्यो बीमा पुग्यो, र 6 सेकेन्डपछि त्यो सीमा पुग्यो। सो एबी भनेको यहाँ डिस्प्लेसमेन्ट हो, त्यो आफ्टर 5 सेकेन्ड, सो डिस्प्लेसमेन्ट आफ्टर 5 सेकेन्ड 100 मिटर छ, र डिस्प्लेसमेन्ट आफ्टर 6 सेकेन्डपछि 120 मिटर छ। सो यो बीदेखि सीको बिचमा कतिको इन्टरभल भयो त, सो बीसम्म 5 सेकेन्ड बित्यो र सीसम्म 6 सेकेन्ड बित्यो भने बीदेखि सीसम्मको लागि हामीले भन्न मिल्छ डेल्टा टी इज इक्वल टु 1 सेकेन्ड। अब यो 1 सेकेन्डमा यसले जति डिस्प्लेसमेन्ट ट्राभल गर्यो यो मुभिङ अब्जेक्टले, त्यो भनेको 5 सेकेन्ड कम्प्लिट भइसक्यो र 6 सेकेन्ड चलिरहेको थियो, 6 सेकेन्ड कम्प्लिट भएको छैन, सो त्यो भनेको 6 सेकेन्डको डिस्प्लेसमेन्ट हो। त्यसरी नै 5 सेकेन्डको डिस्प्लेसमेन्ट भनेपछि के बुझ्ने त, 4 सेकेन्ड बितिसक्यो र 4 सेकेन्ड पछि अब हामी 5 सेकेन्डको बिचको इन्टरभलमा जति डिस्प्लेसमेन्ट कभर गयो त्यसलाई हामी 5 सेकेन्डको डिस्प्लेसमेन्ट बुझ्नुपर्ने हुन्छ। सो अब हामीलाई कसैले भन्छ 6 सेकेन्डमा, यानि 5 सेकेन्ड र 6 सेकेन्डको बिचमा कति डिस्प्लेसमेन्ट ट्राभल भयो त्यो चाहिँ कसरी निकाल्ने, सो डिस्प्लेसमेन्ट इन 6 सेकेन्ड, डिस्प्लेसमेन्ट इन 6 सेकेन्ड इज इक्वल टु डिस्प्लेसमेन्ट आफ्टर 6 सेकेन्ड जुन यहाँ 120 मिटर छ माइनस डिस्प्लेसमेन्ट आफ्टर 5 सेकेन्ड जुन यहाँ 100 मिटर छ, सो द्याट विल गिभ
120 मीटर माइनस 100 मीटर एंड दैट विल बी 20 मीटर एंड दैट इज द करेक्ट आंसर. सो यहाँ यही पैटर्न हमें फॉलो करने हो डिस्प्लेसमेंट इन एनएच सेकेंड विल बी इक्वल टू डिस्प्लेसमेंट आफ्टर एन सेकेंड माइनस डिस्प्लेसमेंट आफ्टर एन माइनस वन सेकेंड. यो हाम्रो इक्वेसन भयो. त्यसो भए एनएच सेकेन्डको डिस्प्लेसमेन्टको लागि हामीले यो रिलेसन लगाउने. सो हामीलाई थाहा छ एज एस इज इक्वल टू युटी प्लस हाफ एटी स्क्वायर. ओके, यो युनिफर्म एक्सेलरेसनको लागि फर्मुला लगाउन मिल्छ. सो यहाँबाट हामीले के भन्न मिल्छ, टी इज इक्वल टू एन सेकेन्ड. एन सेकेन्डको लागि, एन सेकेन्डको लागि हामी डिस्प्लेसमेन्ट निकाल्ने हो भने एस एन इज इक्वल टू यु इन टू एन, u इन्टु टीको ठाउँमा n आयो, सो n प्लस हाफ ए, फेरि टीको ठाउँमा n आयो, सो द्याट इज n स्क्वायर. यो हाम्रो डिस्प्लेसमेन्ट भयो आफ्टर n सेकेन्ड. सिमिलरली डिस्प्लेसमेन्ट आफ्टर n माइनस सेकेन्ड, यानि आफ्टर 5 सेकेन्ड. सो s n माइनस वन इज इक्वल टू यु टीको ठाउँमा n माइनस वन प्लस हाफ ए, फेरि टीको ठाउँमा n माइनस वनको होल स्क्वायर. ओके, दिस इज आवर थर्ड इक्वेसन. अब हामीले के भन्न मिल्छ यहाँ, डिस्प्लेसमेन्ट आफ्टर एनएच सेकेन्डको रिलेसन हामीले निकालेछौँ, डिस्प्लेसमेन्ट इन एनएच सेकेन्डको हामीले रिलेसन निकालेछौँ, इजिकल टु डिस्प्लेसमेन्ट आफ्टर एन सेकेन्ड माइनस डिस्प्लेसमेन्ट आफ्टर एन माइनस वन सेकेन्ड एन्ड द्याट इज इक्वल टु एस एनको भ्यालु हामी जुन निकालेछौँ त्यो हामी यहाँ सब्सटिच्युट गर्न गइरहेको छ सेकेन्ड इक्वेसनबाट. सो द्याट इज युएन प्लस वन बाई टू एएन स्क्वायर माइनस एस एन माइनस वन, यानि डिस्प्लेसमेन्ट आफ्टर एन माइनस वन सेकेन्ड कति हुन्छ त, सो द्याट इज माइनस यु एन माइनस वन. एकछिन पहिला हामीले निकालेको थियो. सो अब यो प्लस माइनस के हुन्छ त, माइनस, सो माइनस वन बाई टू ए एन माइनस वनको होल स्क्वायर. ओके, अब यसमा हामी युएन र युएन माइनस वनलाई एक ठाउँमा राखौँ. सो युएन माइनस युएन माइनस वनको ब्र्याकेट प्लस हाफ एएन स्क्वायर माइनस हाफ ए एन माइनस वनको होल स्क्वायर. सो सिमिलर टर्म्सलाई हामी एक ठाउँमा राख्ने. अब यहाँबाट हामीले युएन माइनस युएन माइनस वनबाट हामीले यु कमन लिन मिल्छ. सो यु कमन लिएपछि एन माइनस एन माइनस माइनस प्लस वन. ओके, सो प्लस यहाँ हाम्रो हाफ एएन स्क्वायर माइनस हाफ एएन माइनस वनको होल स्क्वायरबाट हामीले हाफ ए कमन लिन मिल्छ. सो हाफ ए कमन लियो भने एन स्क्वायर माइनस एन माइनस वनको होल स्क्वायर. ओके, सो द्याट इज एन माइनस वनको होल स्क्वायर. र यहाँबाट हामीले के भन्न मिल्छ, द्याट इज इक्वल टु प्लस एन माइनस वन क्यान्सल भयो. सो यु इन्टु वन प्लस वन बाई टू ए, यसमा हामीले ए स्क् एन स्क्वायर माइनस एन माइनस वनको होल स्क्वायर भनेको स्क्वायर माइनस बी स्क्वायरमा जान्छ. सो ए प्लस एको ठाउँमा एन र बीको ठाउँमा एन माइनस वन. सो ए प्लस एन माइनस वन इन्टु एन माइनस एन अनि माइनस माइनस प्लस, सो प्लस वन. सो यो ए प्लस बी अनि ए माइनस बीमा गयो. सो यहाँ हामीले प्लस एन र माइनस एनलाई क्यान्सल गर्ने हो भने डिस्प्लेसमेन्ट इन एन सेकेन्डको भ्यालु कति आउँछ त, द्याट इज इक्वल टु यु प्लस टु एन माइनस वन इन्टु ए बाई टु. ओके, सो यो हाम्रो डिस्प्लेसमेन्ट आयो एन एच सेकेन्डको लागि. दिस इज भेरी एक्सक्लुजिभ फर्मुला. सो कमन इन ट्रान्सफरमा युज हुने फर्मुला हो यो. यहाँ हामीलाई के भन्न सक्छ युनिट एन्ड डाइमेन्सनमा कि चेक गर्नुहोस् कि यो फर्मुला ठिक छ भनेर. अब एस एनएथ भनेपछि यो डिस्प्लेसमेन्ट इन एनएथ सेकेन्ड, यानि वन सेकेन्डको कुरा गरिरहेको छ यहाँ. सो यो चाहिँ भेलोसिटीको डाइमेन्सनमा जान्छ. सो हियर एलएचएसमा हामीले एस एनएथ भनेपछि डिस्प्लेसमेन्ट इन वन सेकेन्ड भयो. सो एस एनएथ भनेपछि द्याट इज इक्वल टु मिटर पर सेकेन्ड एन्ड द्याट इज इक्वल टु एलटी माइनस वन. सो लेफ्ट ह्यान्ड साइडको डाइमेन्सनल फर्मुला आयो, द्याट इज नट एल, द्याट इज एलटी माइनस वन. अब आरएचएसमा जाने हो भने आरएचएसको लागि हामीले यु प्लस टु एन माइनस वन बाई टु इन्टु ए. अब यो टु एन माइनस वन भनेको यो टाइमको ठाउँमा छ. टु एन माइनस वन सेकेन्ड हो यो एक्चुली. टु जसरी सिक्स सेकेन्डमा सिक्स नम्बर हो, यहाँ टु एन माइनस वन मात्रै न्युमेरिकल भ्यालु, यहाँ सेकेन्ड पनि छ. सो टु एन माइनस वन भनेको टाइमको डाइमेन्सन हो. सो टी इन्टु एको ठाउँमा एलटी माइनस टू बाई टू, टू भनेको न्युमेरिकल भ्यालु, त्यसको डाइमेन्सन फर्मुला वन. सो द्याट इज एलटी माइनस वन प्लस एलटी माइनस टू प्लस वन. यहाँ टीको टाइम पावर वन थियो, सो माइनस टू प्लस वन भयो. ओके, सो एलटी माइनस वन प्लस यो माइनस टू प्लस वन माइनस वन हुन्छ. सो एलटी माइनस वन, र हामीलाई थाहा छ सिमिलर डाइमेन्सन फर्मुला एड गर्दा सेमै नै आउँछ. सो एलटी माइनस वन, भेलोसिटी प्लस भेलोसिटी इज भेलोसिटी. सो हामीले के पायो,
कि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको जुन रिलेसन छ यो हाम्रो इक्वल आयो त्यसैले हामीले के भन्न मिल्छ कि यो जुन रिलेसन छ यो डाइमेन्सनली के छ त करेक्ट छ ओके सो अब हामी क्याल्कुलसबाट यो इक्वेसन्स अफ मोसनलाई डिराइभ गर्न गइरहेका छौँ ओके सो हामीले लेट अस कन्सिडर एन अब्जेक्ट इज मुभिङ इन अ स्ट्रेट लाइन फेरि त्यही विथ यूनिफॉर्म यानी कांस्टेंट एक्सेलरेशन यहाँ हामीले के मानिरहेछ एम के छ कांस्टेंट छ फोर्स पनि के छ कांस्टेंट छ एक्सेलरेशन पनि के छ त कांस्टेंट छ एट टी इज इक्वल टू टी वन एक्स इज इक्वल टू एक्स नॉट एट टी इज इक्वल टू टी टू एक्स इज इक्वल टू एक्स सो यहाँ पोजिशन एक्स नॉट बाट एक्स में चेंज भइरा छ है ओके सो टी इज इक्वल टू टी वन में भी इज इक्वल टू भी वन र टी इज इक्वल टू टी टू में भी इज इक्वल टू भी टू र यसरी हामीले from the definition of acceleration a aba hamile ya tha hunu paryo ki velocity bhaneko first derivative ho position ko yani displacement ko ra acceleration bhaneko second derivative ho displacement ko tesari nai acceleration jun cha tyo first derivative ho velocity ko so hamile a is equal to dv by dt lekhna milcha सो यसलाई हामीले क्रस मल्टिप्लाई गर्ने हो भने ए इन्टु डिटी इज इक्वल टु डिभी यहाँ हामी दुवै साइड इन्टिग्रेसन लगाउन गइरहेको छौँ सो इन्टिग्रेटिङ अन बोथ साइड्स ओके सो ए डिटी इज इक्वल टु डिभी अब यहाँ ए भनेको युनिफर्म एक्सेलरेसनको के छ ए कन्सट्यान्ट छ इन्टिग्रेसनभन्दा बाहिर आउँछ सो यसलाई हामीले बाहिर राख्यौँ र टाइम फ्लक्चुएट गरिरहेको छ टी वनदेखि टी टूको बिचमा सो and dt is equal to velocity fluctuate garira cha v1 dekhi v2 ma that is dv so yela hamile integration garne ho bhane a dt bhaneko time ho so that will be dt ko integration t auncha ra t fluctuate garira cha t1 dekhi t2 so final minus initial bhaneko t2 minus t1 ho and that is equal to dv ko integration v huncha so v final dekhi initial means v2 minus v1 ba a if t is equal to t1 and t is equal to t2 v1 is equal to u0 and b2 is equal to b and t2 minus t1 lai hami small t le janaunu gaira chu therefore hamile yaha bata ke lekhna milcha so a into t2 minus t1 ko tharma small t is equal to b2 minus b1 ko tharma b minus u therefore hamile yaha bata ke bhanna milcha b is equal to u plus at okay aba hamile yo pani bhanna milcha b bhaneko first derivative displacement yani position ko so dx by dt or v into dt is equal to dx integrating ab dubai side hamile integration garne ho bhane integrating both sides dubai side integration garne so integration v into dt is equal to dx okay aba hamile yaha v ko thau ma ek chin pahila hamile prove gar u plus at rakhne u plus at into dt ko integration 0 to t is equal to ra position bhaneko x not dekhi x dx ओके अब यसको ठाउँमा हामीले के लेख्न मिल्छ सेपरेट गरौँ यो इन्टिग्रेसनलाई ब्राकेटलाई रिमुभ गरेपछि कति आउँछ युसँग डिटी सो यु डिटीको इन्टिग्रेसन प्लस एटी डिटीको इन्टिग्रेसन सो एटी डिटीको इन्टिग्रेसन एन्ड द्याट इज इक्वल टु डिएक्सको इन्टिग्रेसन ओके सो अब हामीले यहाँबाट कन्सट्यान्ट यु बाहिर निकाल्ने सो यु इन्टु डिटी प्लस यहाँबाट ए कन्सट्यान्ट छ यु र ए कन्सट्यान्ट छ त्यसलाई बाहिर निकाल्ने सो ए बाहिर आयो सो टी इन्टु डिटी इज इक्वल टु डिएक्स यु र अब हामी यहाँ स्टार्टिङ टाइमलाई जिरो मान्न गइरहेको छौँ र फाइनल टाइमलाई टी मान्न गइरहेको छौँ सो यु इन्टु टी जेरो टु टी प्लस ए टी स्क्वायर बाई टू जेरो टु टी इज इक्वल टु एक्स एक्स नटदेखि एक्स सो टाइम फ्लक्चुएट गरिरहेको छ जिरो टु टू टी र डिस्प्लेसमेन्ट पोजिसन फ्लक्चुएट गरिरहेको छ एक्स नट टु एक्स सो यहाँ हामीले के लेख्न मिल्छ युटी प्लस हाफ एटी स्क्वायर किनभने टी माइनस जिरो टी नै हुन्छ एन्ड द्याट इज इक्वल टु फाइनल माइनस इनिसियल सो एक्स माइनस एक्स नट ओके सो एज एक्स माइनस एक्स नट भनेको चेन्ज इन पोजिसन भनेको डिस्प्लेसमेन्ट हो सो एक्स माइनस एक्स नटको ठाउँमा हामीले डिस्प्लेसमेन्ट राख्ने एस राख्ने हो भने एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर आयो हाम्रो रिलेसन अगेन हामीले एउटा अझै कुरा के भन्न मिल्छ ए भनेको फर्स्ट डेरिभेटिभ हो डिस्प्लेसमेन्टको सरी भेलोसिटीको सो डिभी बाई डिटी
अब हामीलाई थाहा भी हामीलाई थाहा चाहिएको छ भी स्क्वायर इजकल टू यू स्क्वायर प्लस टू एएस अनि हामीलाई टाइम चाहिएको छैन। अब टाइमलाई रिमुभ गर्नुको लागि यसमा हामी अलिक ट्रिक लगाउँछौँ। सो डिबी बाई तल डिएक्स राखिदिने फेरि माथि डिएक्स बाई डिटी, सो डिएक्स डिएक्स क्यान्सल भएर डिबी बाई डिटी फेरि ओरिजिनल नै आउँछ। सो द्याट इज इक्वल टु डिबी बाई डिएक्स र डिएक्स बाई डिटी भनेको बी हो। सो यहाँ यो रिलेसनबाट अब टाइम रिमुभ भइसक्यो किनभने हामीलाई बी स्क्वायर इजकल टू यु स्क्वायर प्लस टू एस रिलेसन चाहिएको छ र यो रिलेसनमा टाइम छैन त्यसैले हामीले यहाँ टाइम रिमुभ गरिसक्यो। ओके, अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने ए डिएक्स इज इक्वल टु भी डिभी इन्टिग्रेटिङ बोथ साइड्स के आउँछ त ए कन्सट्यान्ट छ बाहिर आउँछ ए इन्टिग्रेसन अन्त बाहिर। सो डिएक्स ए इन्टिग्रेसन डिएक्स इज इक्वल टु इन्टिग्रेसन अफ भी डिभी। ओके, ए डिएक्सको इन्टिग्रेसन भनेको एक्स हो, एक्स नटदेखि एक्ससम्म, र भी डिभी भनेको भीको पावर माथिमा केही छैन भने वान छ, सो वान प्लस वान टू भयो, सो भी स्क्वायर बाई टू को इन्टिग्रेसन भयो युदेखि कहाँसम्म भीसम्म। सो ए एक्स माइनस एक्स नट इज इक्वल टु भी स्क्वायर माइनस फाइनल माइनस इनिसियल भी स्क्वायर माइनस यु स्क्वायर बाई टू एन्ड ए एक्स माइनस एक्स नट भनेको चेन्ज इन पोजिसन भनेको डिस्प्लेसमेन्ट। सो एएस इज इक्वल टु बी स्क्वायर माइनस ए स्क्वायर भनेको जस्तोको त्यस्तै बाई टू। सो यहाँबाट हाम्रो के आयो बी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस टू ए डट एस। सो दिस इज द रिक्वायर्ड रिलेसन। सो आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। इट्स मी आरपी सिंह साइनिङ अफ। हेभ अ नाइस डे।